नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालमा धेरै राष्ट्रप्रेमी, बहादुर र निष्ठावान व्यक्तिहरूले अनाहकमा आफ्नो ज्यान गुमाउनु परेको छ। राष्ट्रको विकासमा अहोरात्र खट्ने कर्मठ नागरिकहरूले बिना कारण पीडादायी जीवन बिताउन बाध्य भएका धेरै उदाहरणहरू आज पनि उत्तिकै पाइन्छन्। यस्तै छल कपट र षड्यन्त्रले यो देशलाई परापूर्व कालदेखि नै जगडिरहेको सन्दर्भहरू आज पनि इतिहासमा सुन्न र पढ्न पाइन्छ। यस्तै घटनामा एक उदाहरणीय व्यक्ति पर्न गएको विषयलाई भने आज पनि दोहोऱ्याउने गरिन्छ। त्यो घटनासँग सम्बन्धित व्यक्ति थिए काजी भीम मल्ल। काजी भीम मल्ल र उनको अनाहकमा लिएको बलिदानको बारेमा सबै इतिहासकारहरू एकमत भए तापनि घटना भएको समयमा भने मतान्तर पाइएको छ। कतिपय इतिहासकारहरू काजी भीम मल्लको सो घटना राजा लक्ष्मी नरसिंह मल्लको पालामा भएको भन्दछन् भने कतिपयले राजा लक्ष्मी नरसिंह मल्लको छोरा राजा प्रताप मल्लको पालामा भएको ठान्दछन्। तर धेरै जसो इतिहासकारहरू भने एउटै तर्कमा सहमत भएका छन्। काजी भीम मल्लको नै सहयोग लिएर प्रताप मल्लले आफ्नो पिता राजा लक्ष्मी नरसिंह मल्ललाई नजरबन्द गरी आफू राजा भएका थिए। प्रताप मल्ल राजा भएको 2 वर्षसम्म पनि काजी भीम मल्ल जीवित नै भएको कुरा कतिपय ऐतिहासिक स्रोतमा पनि उल्लेख भएकाले काजी भीम मल्लको सो घटना राजा लक्ष्मी नरसिंह मल्लको पालामा नभएर राजा प्रताप मल्लको पालामा भएको कुरामा भने सहमत भएका छन्। सोही घटनाको उपजले नै यो देशलाई सतीले सरापेको देश भन्ने गरिन्छ, जस अन्तर्गत देशको लागि राम्रो गर्नेको कहिल्यै भलो हुँदैन। तर सो घटना के थियो र कसरी घट्न गयो त, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। यो कार्यक्रम यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक अमरदीपज्यूको अनुरोधलाई स्वीकार गरी तयार गरिएको छ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्सक्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। राजा महेन्द्र मल्ल एक इमान्दार, दूरदर्शी, धार्मिक र उद्योग प्रेमी राजा भएकाले सो समयमा उपत्यका भित्रका राजाहरूमा सबैभन्दा लोकप्रिय राजा बन्न सफल भएका थिए। विक्रम सम्वत 1631 महेन्द्र मल्लको मृत्यु भएपछि उनीपछि उनका जेठा छोरा सदाशिव मल्ल राजा भए। तर उनी जनतामा एक अलोकप्रिय राजाको रूपमा स्थापित भएपछि कान्तिपुरका जनताले उनलाई धपाए र विक्रम सम्वत 1635 उनका भाइ शिवसिंह मल्ल कान्तिपुरका राजा भए। शिवसिंह मल्ल राजा भएपछि विक्रम सम्वत 1655 ललितपुरका सामन्त शासक पुरन्दर सिंहको सेनामाथि हमला गरी विजय प्राप्त गर्न सफल भए। ललितपुर राज्य कान्तिपुरकै अंग भएपछि राजा शिवसिंहले आफ्ना छोरा हरिहर सिंहलाई ललितपुरको प्रशासक बनाए। तर ललितपुरका प्रशासक हरिहर सिंहको असामयिक निधन भएपछि उनका 2 छोराहरू जेठा लक्ष्मी नरसिंह मल्ल र कान्छा सिद्धि नरसिंह मल्ल मध्ये कान्छा छोरा सिद्धि नरसिंह मल्ल ललितपुरका राजा बनाइए। विक्रम सम्वत 1677 राजा शिवसिंहको पनि मृत्यु भयो। यसपछि राजा शिवसिंह मल्लका जेठा नाति लक्ष्मी नरसिंह मल्ल कान्तिपुरका राजा भए। लक्ष्मी नरसिंह मल्ल धार्मिक विचारधाराका शान्त स्वभावका सोझा राजा थिए। उनले सो समयमा विभिन्न मन्दिरहरूको जीर्णोद्धार गर्नुको साथै पूजा आजाको निम्ति जग्गा मन्दिरको गुठीको रूपमा दान चढाएका थिए। राजा लक्ष्मी नरसिंह मल्लले राज्य सञ्चालनको लागि आवश्यक सल्लाहकारको रूपमा नरदेव मयासिंह र भीम मल्ललाई नियुक्ति गरेका थिए।
यी मध्ये भीम मल्ल राजा लक्ष्मी नरसिंह मल्लका अत्यन्त विश्वास पात्र भए। काठमाडौँको तत्कालीन राजदरबार रहेको स्थान हनुमान ढोका नजिकको कोतखाना ब्यारेकबाट उत्तर पश्चिम तर्फ पर्ने ढोका टोलमा उनको स्थायी घर थियो। उनी एक बहादुर, अनुशासित, कर्तव्यनिष्ठ हुनको साथै कुशल कूटनीतिज्ञ पनि थिए। यही कारण राजा लक्ष्मी नरसिंह मल्लले उनलाई काजी बनाएका थिए। सो समयमा काजी भीम मल्लले कान्तिपुरको सेनाको नेतृत्व पनि सम्हालेका थिए। राजा लक्ष्मी नरसिंह मल्लको राज्य विस्तारको अभियानमा लागेका काजी भीम मल्लले कान्तिपुरको सैन्य संगठनलाई शक्तिशाली बनाउन कुनै कसर बाँकी राखेनन्। राजा लक्ष्मी नरसिंहको राज्य विस्तार अभियानमा काजी भीम मल्ल पुरै लागि परेका थिए। उनले काठमाडौँ उपत्यकाबाट पूर्व 3 नम्बर भनिने हालको ओखलढुङ्गा, खोटाङ, उदयपुर लगायतका क्षेत्रहरू सो समयमा भक्तपुर राज्य अन्तर्गत पर्दथे। यिनै काजी भीम मल्लको नेतृत्वमा यी राज्यहरू पनि कान्तिपुरमा मिलाउन सफल भए। यस प्रकार कान्तिपुरलाई विशाल राज्य बनाउन काजी भीम मल्लको महत्वपूर्ण भूमिका रहन गयो। यस प्रकार कान्तिपुरलाई विशाल राज्य बनाउन महत्वपूर्ण भूमिका खेलेका भीम मल्ल राजा लक्ष्मी नरसिंह मल्लका एक कर्तव्यनिष्ठ र विश्वासिलो काजी बन्न सफल भए। तर भक्तपुरको महत्वपूर्ण क्षेत्रहरू कान्तिपुरमा गाभिन गएकोमा भक्तपुरका राजा तथा जनताहरू भने काजी भीम मल्लका विरोधी बन्न पुगे। उनीहरूले भीम मल्ललाई कसरी खसाउन सकिन्छ भन्ने बारे सोच गर्न थाले। कान्तिपुर दरबार भित्र नै काजी भीम मल्लका विरोधीहरू पत्ता लगाउन विशेष जासुसहरू पनि पठाए। यता कान्तिपुर दरबार भित्र पनि काजी भीम मल्लको बढ्दै गइरहेको महत्वाकांक्षाले केही भारदारहरू पनि रुष्ट बनेका थिए। यही मुख्य कारणले अर्का काजी नरदेव मयासिंह र काजी भीम मल्लका बीच आपसमा मेल हुन सकेन। यसरी काजी भीम मल्लको बढ्दो लोकप्रियताको कारण काजी नरदेव मयासिंह लगायत अन्य भारदारहरू पनि भीम मल्ल प्रति ईर्ष्या बढ्दै गएको खबर भक्तपुरमा पनि पुग्यो। यही समयको फाइदा उठाउँदै भक्तपुरका एक अवसरवादी र छल कपटमा पोख्त महादेव ओझा नामक व्यक्ति बिस्तारै काजी भीम मल्लका विरोधी नरदेव मयासिंहको नजिक बन्दै गए। उनीहरूले भीम मल्लको बढिरहेको साखलाई गिराउन चाहन्थे। यसरी एउटै लक्ष्य लिएका चतुर महादेव ओझाले अन्ततः काजी नरदेवलाई आफ्नो अनुसारको बनाउन सफल भए। यही बेला भक्तपुर र ललितपुर मिलेर कान्तिपुरलाई चौतर्फीबाट घेरामा पारेर आर्थिक नाकाबन्दी गरिदिए। यस नाकाबन्दीले कान्तिपुरमा हाहाकार भयो र राजा लक्ष्मी नरसिंह मल्लले अन्ततः ललितपुरसँग विक्रम सम्वत 1677 एक सन्धि गरे। यसपछि भने कान्तिपुर पुनः सामान्य अवस्थामा फर्कियो। लक्ष्मी नरसिंह मल्लका छोरा प्रताप मल्लले सानैदेखि राज्यको प्रशासनिक कार्यमा दखल दिन थालिसकेका थिए। उनी सानैदेखि जोशिला र महत्वाकांक्षी थिए। यही क्रममा राजा लक्ष्मी नरसिंह मल्लले ललितपुरसँग सन्धि गरेको केही महिना पछि नै युवराज प्रताप मल्लको अगुवाईमा ललितपुरमाथि अचानक हमला गरे। त्यसबेला ललितपुरका राजा सिद्धि नरसिंह मल्ल कृष्ण मन्दिर बनाई कोटी होम गरिरहेका थिए। यस्तो धार्मिक काममा बाधा पार्न आएकाले ललितपुरका जनताहरू नै प्रतिकारमा उत्रिएपछि कान्तिपुरको नराम्ररी हार हुन गयो। यसपछि राजा लक्ष्मी नरसिंह मल्ल र आफ्ना छोरा प्रताप मल्ल बीच मनमुटाव बढ्न गयो। प्रताप मल्ल उपत्यकाका अन्य राज्यहरूलाई एकीकरण गरेर एउटै मल्ल राज्य बनाउने ताकमा थिए। तर आफ्ना पिता राजा लक्ष्मी नरसिंह मल्ल भने धार्मिक प्रवृत्तिका सोझा भएकाले प्रताप मल्लको योजनामा सरिक हुन चाहेनन्। यसरी बढ्दै गइरहेको विवादले युवराज प्रताप मल्लले आफू राजा नबनी यो सब नहुने ठानी आफ्नो पितालाई गद्दीच्युत गर्ने योजनातिर लागे। यही कार्यको लागि सर्वप्रथम उनले काजी भीम मल्ललाई आफ्नो नजिकको बनाउन सफल भए।
अन्ततः विक्रम सम्वत 1698 सालको भाद्र महिनामा लक्ष्मी नरसिंह मल्लको विश्वास पात्र हुँदा हुँदै पनि युवराज प्रताप मल्लको पक्षले काजी भीम मल्लको सहयोगमा राजा लक्ष्मी नरसिंह मल्ललाई राजगद्दीबाट हटाई प्रताप मल्ल राजा भए। यसपछि प्रताप मल्लले आफ्ना पितालाई नजरबन्दमा राखे। यसरी प्रताप मल्लले 18 वर्षको उमेरमा नै विद्रोह गरी कान्तिपुरका राजा बन्न सफल भए। राजा हुने बित्तिकै राज्य विस्तारको अभियानलाई तीव्र बनाउँदै राजा प्रताप मल्लले काजी भीम मल्लको अगुवाईमा भक्तपुरमाथि आक्रमण सुरु गरे। काजी भीम मल्लको नेतृत्वमा कान्तिपुरका सेनाले भक्तपुरका केही भूभाग समेत कब्जा गरेकाले भक्तपुरका शासक नरेश मल्लले प्रताप मल्ललाई हात्ती दिई सम्झौता गरे। काजी भीम मल्ल एक बहादुर हुनको साथै कुशल कूटनीतिज्ञ पनि भएकाले उनलाई पछि तिब्बतमा गएर कान्तिपुर र तिब्बत बीचको व्यापार व्यवसाय तथा दुई राज्य बीचको सुसम्बन्धलाई टेवा पुर्याउने कार्य गर्न खटाइयो। तर यही समयमा तिब्बत र कान्तिपुरको व्यापारी बीच विवाद उत्पन्न भयो। यही कारण युद्धको स्थिति देखा पर्यो। काजी भीम मल्लले विशाल सेना लिई कुती, केरुङ र खासामा आक्रमण गरी नेपालको नियन्त्रण कायम गरे। यसरी आक्रमण गरी कब्जा गर्दै अघि बढ्न थालेपछि तिब्बतले सन्धिको प्रस्ताव पेश गर्यो। सम्झौता अनुसार त्यहाँ नेपालले 32 वटा व्यापारिक कोठी खोल्न पाउने र तिब्बतमा नेपाली मुद्रा सहजै चल्ने व्यवस्था भयो। तिब्बतमा नेपाली वाणिज्य दूतावास खोल्ने र नेपाली साहुले तिब्बतमा छोरा जन्माए नेपाली हुने तथा छोरी जन्माए तिब्बती हुने व्यवस्था पनि कायम गरे। तिब्बती सरकारले कान्तिपुरका व्यापारीहरूसँग कुनै प्रकारको शुल्क या दस्तुर लिन नपाउने, नेपाली व्यापारीको मुद्दा मामिला नेपाली नाइकेले नै छिन्न पाउने, भोटबाट सुन चाँदी ल्याएर नेपालमा ढालेका मुद्रा भोटमा चलाउने विषयमा पनि सन्धि भयो। यसका साथै तिब्बतका व्यापारीहरू कान्तिपुरकै बाटो भएर व्यापार व्यवसायको लागि भारतीय उपमहाद्वीपका विभिन्न स्थानहरूमा जाने व्यवस्थामा समेत काजी भीम मल्लले मिलाएकाले कान्तिपुरको आर्थिक स्थिति सुदृढ र मजबुत बन्न गयो। कान्तिपुरको अवस्था मजबुत बनाउन महत्वपूर्ण योगदान गर्दै आएका काजी भीम मल्लको तिब्बती राजाले काजी भीम मल्लको प्रशंसा गर्दै कान्तिपुरका राजालाई पत्र समेत लेखे र साथमा बहुमूल्य हीरा जवाहरात कोसेली समेत राजा प्रताप मल्ललाई पठाए। यस प्रकार कान्तिपुरको अवस्था मजबुत बनाउन महत्वपूर्ण योगदान गर्दै आएका काजी भीम मल्लको राज्यभित्र धाक रवाफ बढ्नु स्वाभाविक नै थियो। यसबाट कान्तिपुर दरबार भित्रका उनका विरोधीहरू भित्रै झन रुष्ट बन्दै गए। यसपछि भक्तपुरका ओझाकै योजनामा नरदेव लगायतले राजा प्रताप मल्लको कान भर्न थाले। काजी भीम मल्ल विरुद्ध विभिन्न पोलहरू खुलाउँदै राजालाई विश्वासमा पार्न हर सम्भव प्रयत्नरत भए। यिनै महादेव ओझाकै योजना अनुसार काजी नरदेवले प्रताप मल्ललाई काजी भीम मल्लले आफूले जितेको भूभागहरू कान्तिपुरबाट अलग्याएर ती भूभागको स्वतन्त्र राजा आफै बन्ने षड्यन्त्र गरिरहेको झुट्टो आरोप पनि लगाउन भ्याए। यसको लागि उनीहरूले नक्कली साक्षीहरू पनि उपस्थित गराई राजा प्रताप मल्ललाई विश्वस्त पार्न कुनै कसर बाँकी राखेनन्। राजा प्रताप मल्ल पनि बिस्तारै यिनीहरूको भनाइमा विश्वास गर्न थाले। कान्तिपुरका जनताहरू पनि काजी भीम मल्लको जयगान गाउन थालिरहेका यहाँका व्यापारीहरूले पनि काजी भीम मल्ललाई आफ्नो मुक्तिदाता ठानिरहेको अवस्थाले गर्दा उनीहरूले लगाइरहेको आरोपमा केही सत्यता रहेको ठहराए। तर यसबारे आफैले गहिरिएर खोजबिन भने गरेनन्। दिनरात आफ्ना आसेपासेहरूले यी सबै कुराहरू राजा प्रताप मल्लको कानमा भन्न थालेपछि राजालाई पनि अब सत्य नै हो भन्ने लाग्यो। राजा प्रताप मल्लले काजी भीम मल्ल विरुद्धको आरोपहरूको सत्य तथ्य गहिरोसँग बुझ्न चाहेनन्। त्यसपछि राजा प्रताप मल्लले तिब्बतको लागि अर्को प्रशासक नियुक्ति गरे र काजी भीम मल्ललाई तुरुन्तै राजधानी फर्कनु भन्ने आदेश पत्र पठाए।
यसरी काजी भीम मल्लले पत्र प्राप्त गर्ने बित्तिकै उत्तरी छिमेकी राष्ट्र तिब्बतसँग आफ्नो राज्यको हितमा गतिलो र उपलब्धिमूलक सम्झौता गरेको खुशीको खबर राजा प्रताप मल्ललाई सुनाउने व्यग्रता र गौरव बोकेर तिब्बतबाट राजधानी कान्तिपुरतिर फर्कन सुरसार कसे। यस्तो सफल सन्धि गरेका काजी भीम मल्लले राजाको उपहारको लागि नुन, सुन र ऊन चाँदी, राडी पाखी, गलैँचाको सयौं भारी लिएर सहयोगीहरूका साथ बाटो लागे। बाटोमा काजी भीम मल्लको हर्ष बढाइका साथ स्वागत गरियो। बनेपामा एक रात बिताएपछि काजी भीम मल्ल र उनका सहयोगीहरू कान्तिपुर तर्फ लागे। विक्रम सम्वत 1706 माघ 3 गतेका दिन उनी कान्तिपुर आइपुगे। कान्तिपुर पस्ने बित्तिकै कान्तिपुरका सयौं व्यापारीहरूले पनि खुसियाली मनाउँदै अबीर जात्रा गर्दै जय जयकार र बाजा गाजा सहित काजी भीम मल्ललाई भव्य स्वागत गरे। काजी भीम मल्ल पनि यस्तो भव्य स्वागतबाट हर्ष विभोर भई आफ्नो घर नै नपसी सोझै राजालाई भेट्ने मनसायले दरबार तर्फ बढे। काजी भीम मल्लले राजालाई दर्शन गर्न अघि हनुमान ढोका दरबार नजिकको मल्ल राजाहरूकी इष्ट देवी तलेजु भवानीको दर्शन गरे र सोही साँझ काजी भीम मल्ल केही सहयोगीहरू सहित बसन्तपुर दरबार हनुमान ढोका प्रवेश गरे। मूल ढोकाबाट भित्र पसेपछि उनी राजाको दर्शनका लागि सिंहासनतर्फ जान लाग्दा त्यहाँ उपस्थित राजदरबारका सैनिकले राजा भित्रको त्रिशूल चोकमा रहेको बताए र उतै जान अनुरोध गरे। राजा प्रताप मल्ललाई भेट्न र उपहार चढाउन व्यग्र भइरहेका काजी भीम मल्ल त्रिशूल चोकमा छिर्ने बित्तिकै तयारी हालतमा रहेका राजा प्रताप मल्लको आदेश पालक सैनिकहरूले काजी भीम मल्लका हात खुट्टा समाते र जमिनमा पसारे। तिनै मध्ये एक सैनिकले आफ्नो म्यानबाट तरबार झिकेर एकै चोटीमा भीम मल्लको शिर छिनालिदिए। त्यस चोकमा बडा दशैंको समयमा रागा र बोकाहरूको बलि दिन्थ्यो र चोक डबलीभरि रागा र बोकाको रगत बग्दथ्यो। तर त्यस दिन भने देशभक्त र इमान्दार काजी भीम मल्लको हत्या गर्यो। उनी मूला काटे झैं काटिए। चोक डबलीभरि देशप्रति समर्पित निष्ठावान र निर्दोष व्यक्तिको रगतले पोतियो। राजा र राज्यप्रतिको अटुट निष्ठाका प्रतिमूर्ति देशभक्त सिपाही काजी भीम मल्लको राजदरबारमा नै बलि चढ्यो। राजा र राज्यको भलाइको लागि दिलो ज्यानले काम गरेका काजी भीम मल्लले बिना कारण आफ्नो ज्यान गुमाउनु परेको खबर पाउने बित्तिकै उनकी धर्मपत्नी भुवन लक्ष्मी मल्लले पहिले त विश्वास नै गर्न सकिनन्। जब साँचो खबर भएको थाहा पाइन् तब उनी बेहोस भइन्। काजी भीम मल्लको सामान्य रूपमा दाह संस्कार गरियो। यसै समयमा उनकी धर्मपत्नी पनि सती गइन्। तर आफ्नो पतिको जलिरहेको चितामा हाम फाल्नु अघि सबैले सुन्ने गरी चिच्याउँदै आफ्नो पीडा पोख्दै देशको भलाइ गर्न चाहनेको यस देशमा कहिल्यै पनि भलो नहोस् र त्यस दरबारभित्र कसैको पनि विवेक नरहोस् भनी श्राप दिइन् र पतिसँगै सधैँको लागि विलीन भइन्। षड्यन्त्रकारीहरूको जालमा नराम्ररी फसिसकेका राजा प्रताप मल्लले यस कुरालाई ध्यान नै दिएनन्। आफ्नो आदेशबाट एक निर्दोष भक्तको ज्यान गएकोमा कुनै पीडा वा पश्चाताप नै गरेनन्। तर राजकाज गर्दै जाँदा केही समयपछि सत्य तथ्य खुल्दै गयो र राजा प्रताप मल्ललाई काजी भीम मल्ल निर्दोष रहेछन् भन्ने थाहा लाग्यो। उनले पश्चाताप त गरे तर धेरै समय बितिसकेको थियो। काजी भीम मल्लको अवसानपछि राजा प्रताप मल्लको राज्य विस्तार अभियानमा पनि पूर्ण विराम लाग्यो। यसरी एक होनहार राष्ट्रभक्तले षड्यन्त्रकारीहरूको जालमा परि आफ्नो ज्यान गुमाउनु पर्यो। फेरि पनि यस्तो दिन र समय कहिल्यै नदोहोरियोस्।
यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।